फ्रेन्ड्स, वेलकम टु माई च्यानल कोड विथ श्रीशान्त। आजको यो भिडियोमा हामीले पढ्न गइरहेका छौँ फन्ट एन्ड टेक्स्ट प्रोपर्टी। लेट्स गेट स्टार्टेड। आजको यो भिडियोमा हामीले कुन टपिक पढ्नेछौँ एकचोटि हेरिहालौँ। सुरुमा छ CSS फन्ट प्रोपर्टी। CSS फन्ट प्रोपर्टीमा हामीले पढ्नेछौँ फन्ट फ्यामिली के हुन्छ, फन्ट साइज के हुन्छ, फन्ट स्टाइल के हो, फन्ट वेथ के हो र फन्ट स्ट्रेच के हो। अर्को नेक्स्ट टपिक छ CSS टेक्स्ट प्रोपर्टी। पहिला हामीले CSS फन्ट प्रोपर्टी पढ्छौँ अनि त्यसपछि CSS टेक्स्ट प्रोपर्टी पढ्छौँ। अब यसमा हामी के पढ्नेछौँ भनेपछि टेक्स्ट ट्रान्सफर्म, टेक्स्ट इन्डेन्ट, टेक्स्ट अलाइन, टेक्स्टमा वर्ड स्पेसिङ कसरी गर्ने, लेटर स्पेसिङ कसरी गर्ने, टेक्स्ट स्याडो, यिनी सबै टपिक आजको हामीले यो भिडियोमा कभर गर्नेछौँ। अब लागौँ हाम्रो कोड एडिटरतिर। सबलाइन टेक्स्ट अब हामीले आफ्नो CSS फाइललाई लिङ्क गरौँ HTML फाइलसँग। त्यसको बारेमा मैले गएको भिडियोमा भनिसकेको छु। लिङ्क रेल इज इक्वल्स टु स्टाइल शीट टाइप इज इक्वल्स टु text/css and hyperreference style.c। एउटा बनाम प्याराग्राफ लेखौँ, माई नेम इज श्रीशान्त अधिकारी, I live in Goraidang and welcome to my channel। यति लेखेर कपी फाइल पाथ गरौँ, ब्राउजरमा गएर पेस्ट गरिदिउँ। माई नेम इज श्रीशान्त अधिकारी and I live in Goraidang and welcome to my channel भनेर प्रिन्ट भइसकेको छ। अब हामीले हेरौँ फन्ट प्रोपर्टी। यदि हामीले प्याराग्राफमा कुनै फन्ट दिनु पर्यो भने सुरुमा हेरौँ फन्ट फ्यामिली। फन्ट फ्यामिली हामीले आफै पनि लेख्न सक्छौँ। जस्तै फन्ट फ्यामिली इज इक्वल्स टु एरियल गरायौँ भने त्यो एरियल भन्ने फन्ट हाम्रो प्याराग्राफमा लागू भइसकेको छ। अब जस्तै अब हामीले फन्ट फ्यामिली गुगल फन्टबाट पनि ल्याउन सक्छौँ। जस्तै यहाँ हामी गयौँ न्यू ट्याबमा, गुगल फन्ट्स भनेर हान्यौँ। गुगल फन्टमा गयौँ, जस्तै हामीलाई चाहियो यो वाला फन्ट, हामीलाई यो वाला फन्ट राम्रो लाग्यो। यसलाई यहाँ प्लस साइनमा क्लिक गऱ्यौँ। हामीले यसको लिङ्क उठायौँ, कन्ट्रा सी, यसलाई हामीले यहाँ लिङ्क गरिदिउँ।
यो यसको फन्ट फ्यामिली हामीले यहाँबाट उठायौं यहाँ गएर पेस्ट गरिदिउँ सेभ ओपन ब्राउजर रन यो फन्ट हाम्रो प्याराग्राफमा लागिसकेको छ यसरी हामीले गुगल फन्टबाट फन्ट उठाएर हामीले लगाउन सक्छौं अर्को छ हाम्रो फन्ट साइज अब हामीले आफ्नो फन्टको साइज चेन्ज गर्नु पर्यो हामीले गर्दियौं जस्तै 50 पिक्सल रन गर्दियौं भने हाम्रो फन्टको साइज 50 पिक्सल भइसकेको छ जस्तै अर्को प्रोपर्टी छ हाम्रो फन्ट स्टाइल जस्तै हामीले आफ्नो फन्ट स्टाइललाई गराउन चाह्यौं जस्तै पहिला यसलाई कमेन्ट आउट गरौँ अब हामीले गएर यहाँ फन्ट स्टाइल इटालिक गरायौं भने हाम्रो फन्टको स्टाइल चेन्ज भइसकेको छ हामीले इटालिकको सट्टा हामीले फन्टको साइज गराउन चाह्यौं नर्मल भइसकेको छ यस्तै गरेर अर्को हाम्रो प्रोपर्टी छ फन्ट वेट हामीले गर्न चाह्यौं यसको लाइटर भइसकेको छ अर्को छ हाम्रो फन्ट स्ट्रेच फन्ट स्ट्रेच गरायौं जस्तै कन्डेन्स्ड गरायौं भनेपछि यसलाई सबैलाई कमेन्ट आउट गरिदिउँ अब हामीले फन्ट स्ट्रेच कन्डेन्स्ड गरायौं भनेपछि यस्तो भइसकेको छ कन्डेन्समा के हुन्छ भनेपछि टेक्स्ट एक आपसमा नजिक आउँछन् कन्डेन्स्ड हुन्छन् अब यस्तै गरेर हामीले टेक्स्टको प्रोपर्टी हेर्ने हो भनेपछि यसलाई कमेन्ट आउट गरौँ सबैलाई अनि टेक्स्टको प्रोपर्टी हेर्ने हो भनेपछि सुरुमा हारौँ पहिला एकचोटि यसलाई गएर रन गरेर नर्मल गराम अब हामीले सुरु गरौँ टेक्स्ट अलाइन सेन्टर गरेपछि सबै टेक्स्ट सेन्टरमा आउँछ यसरी अब हामीले गराम टेक्स्ट इन्डेन्ट पहिला टेक्स्ट इन्डेन्ट हेर्नलाई पहिला टेक्स्ट अलाइनलाई कमेन्ट आउट गरौँ रन गरौँ सबै नर्मल भइसकेको छ अब हामीले गराम टेक्स्ट इन्डेन्टमा दिम हामीले जस्तै 45 पिक्सल टेक्स्ट इन्डेन्टमा के हुन्छ भनेपछि हाम्रो प्याराग्राफको सुरुको लाइनमा थोरै स्पेस आउँछ कस्तो भन्नुहुन्छ नि यसरी स्पेस आउने गर्छ त्यसपछि हामीले दिम ओड स्पेसिङ दिम जस्तै 8 पिक्सल के हुन्छ भनेपछि हरेक ओडको बीचमा स्पेस आउने गर्छ यसरी हामीले दिम जस्तै लेटर स्पेसिङ जस्तै 10 पिक्सल दिम अब हरेक लेटरको बीचमा स्पेस आउने गर्छ यसरी
जस्तै हामीले दिउँ अब टेक्स्ट स्याडो, यो अलि रमाइलो छ, त्यसै सबैलाई कमेन्ट आउट गरौँ, एकदम नर्मल गराइदिउँ। जस्तै हामीले टेक्स्ट स्याडोमा गयौँ, टेक्स्ट स्याडोमा हामीले दिउँ सुरुमा जस्तै 4 पिक्सेल अनि त्यसमा दिउँ 7 पिक्सेल, कलर दिउँ ग्रीन। यसरी टेक्स्ट स्याडो हामीले एक्स एक्सिसमा कति दिएको थियौँ, यो भनेको यो 4 पिक्सेल भनेको एक्स एक्सिस, अफसेट एक्समा हामीले दिएको थियौँ 4 पिक्सेल। अब हेर्नु यहाँबाट 4 पिक्सेलको ग्यापबाट स्याडो आइरहेको छ। जस्तै जुम आउट गरौँ भने यहाँबाट एक्स एक्सिसमा 4 पिक्सेलमा स्याडो आइरहेको छ। 7 पिक्सेल भनेको फेरि वाइ एक्सिस, अफसेट वाइतिर माथिबाट 7 पिक्सेल डिस्टेन्समा स्याडो आइरहेको छ। जस्तै मैले 7 पिक्सेल दिन्न, 7 पिक्सेललाई मैले दिन्छु यहाँ 0 पिक्सेल भनेपछि हाम्रो माथिबाट हेर्नु, माथिबाट स्पेस चाहिँ आएन। टेक्स्ट स्याडो भनेको टेक्स्टमा स्याडो दिने। सो फ्रेन्ड्स, यस भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो हेल्पफुल लाग्यो भने यसलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। अब हामी भेट्छौँ अर्को नयाँ भिडियोमा। अर्को भिडियोमा हामीले हेर्नेछौँ ब्याकग्राउन्ड प्रोपर्टीको बारेमा। सो थ्याङ्क्स फर वाचिङ।